नमस्कार, सोलाद समाचारमा म भीमा। सुरु गरौं मुख्य खबरबाट। चुनावको बेलामा सरकारको विरोध हुन सक्ने भन्दै हिजो आज आयल निगमले इन्धनको मूल्य बढाएको छैन। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेर भारतीय आयल कर्पोरेसन आईओसीले नयाँ मूल्य सूची पठाए पनि निगमले 22 चैतदेखि मूल्य वृद्धि गरेको छैन। आईओसीले पठाएको नयाँ मूल्य सूचीका आधारमा हरेक 15 दिनमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै आएको निगमले हालै स्वचालित मूल्य प्रणाली रोकेको छ। 30 वैशाखको स्थानीय निर्वाचनपछि भने स्वचालित मूल्य प्रणालीलाई नै निरन्तरता दिने निगमका कार्यकारी निर्देशक उमेश थानीले बताए। त्यसका लागि अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले निगमलाई अनुमति दिइसकेको उनको भनाइ छ। प्रधानमन्त्री र अर्थमन्त्रीले अगाडि बढ्न भनिसक्नुभयो। हामीले जेठ पहिलो साताबाट डिजेल पेट्रोल परल मूल्यमै बिक्रीमा जान्छौं, थानीले भने। तत्काललाई निगम जोगाउन अरू कुनै उपाय नभएपछि मूल्य बढाएर जानुपर्ने देखियो। स्थानीय निर्वाचन लगत्तै निगम सो निर्णयमा पुगे। पेट्रोल र डिजेलको उपभोक्ता खुद्रा बिक्री मूल्य प्रति लिटर 183 रुपैयाँ भन्दा धेरै पुग्नेछ। 5 दलीय सत्ता गठबन्धनका शीर्ष नेताहरूले चितवनको भरतपुरमा आयोजित संयुक्त चुनावी सभालाई बिहिबार सम्बोधन गरेका छन्। चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल तथा अन्य वरिष्ठ नेताहरूले स्थानीय निर्वाचनपछि पनि गठबन्धनको आवश्यकता हुनेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सभापति पनि रहेका देउवाले सरकार निर्माणमा गठबन्धन अपरिहार्य भएको बताए भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन नभई देश दुर्घटनामा पर्ने खतरा औलाए। सत्ता गठबन्धनको एउटा प्रमुख साझेदार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी माइली छोरी रेणु दाहाललाई भरतपुर महानगरपालिकामा गठबन्धनले साझा उम्मेद्वार बनाएको छ। तर गठबन्धनलाई चुनौती दिँदै सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसका पुराना नेता जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। भरतपुरमा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि चुनावी तालमेल गरेका छन्। एमाले विजय सुवेदीलाई मेयरको उम्मेद्वार बनाएको छ। निर्वाचनका लागि मौन अवधि सुरु हुन 1 साता भन्दा कम समय बाँकी रहँदा दलहरूको चुनावी प्रचार प्रसार र सभाहरू तीव्र भएका छन्। प्रचण्डको निर्वाचन क्षेत्र चितवन 3 मा भरतपुर महानगरको धेरै भाग पर्छ। रोल्पामा कांग्रेस एमाले गठबन्धन र माओवादी एकीकृत समाजवादी गठबन्धन बीच झडप भएको छ। झडपमा परि माडी गाउँपालिका वडा नम्बर 3 का कांग्रेस एमाले गठबन्धनका उम्मेद्वार मीनबहादुर डाँगी घाइते भएका छन्। माडी गाउँपालिका वडा नम्बर 3 को चुनावी सभा सकेर फर्कने क्रममा दुई समूहबीच झडप भएको हो। वडाध्यक्षका उम्मेद्वार डाँगीमाथि एकाएक आक्रमण भएको नेपाली कांग्रेसका नेता पशुपति घरती मगरले बताए। टाउकोमा चोट लागेका घाइते डाँगीलाई थप उपचारका लागि नेपालगञ्ज पठाएका छौं, घरती मगरले भने। सुरुमा उनीहरूले हामीमाथि आक्रमण गरेपछि घटना घटेको हो। नेकपा एकीकृत समाजवादी रोल्पाका अध्यक्ष हरिप्रसाद घरती मगरले भने हाम्रो तर्फका 5 जना साथीहरू घाइते भएका छन्। प्रहरीले भने घटना सामान्य भएको बताइएको छ। दुई पक्षबीच सामान्य विवाद भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले जानकारी दिए। घाइतेहरूको अवस्था पनि सामान्य छ। घिमिरेले भने घटना भएको जानकारी पाउने बित्तिकै प्रहरी टोली घटनास्थल पुगेर घटनालाई सामान्यीकरण गरिसकेको छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 1 खर्ब 20 अर्ब रुपैयाँको बजेट सिलिङ पाएको छ। यो मन्त्रालयले माग गरेको भन्दा 33 अर्ब रुपैयाँ कम हो। भौतिक पूर्वाधार मन्त्रालयले अर्थ मन्त्रालयसँग 1 खर्ब 73 अर्ब रुपैयाँ बजेट माग गरेको थियो। खास गरी एउटै शीर्षकमा भएको धेरै आयोजनाहरूलाई माग गरे अनुसार बजेट सिलिङ नआएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। मदन भण्डारी राजमार्गका लागि हामीले लगभग 5 अर्ब बजेट माग गरेका थियौं, तर त्यसमा 2 अर्ब 92 करोडको सिलिङ मात्र आएको छ। मन्त्रालयका एक अधिकारीले भने त्यस्तै स्थानीय सडक तथा पुल शीर्षकमा मन्त्रालयले माग गरे भन्दा कम बजेट सिलिङ छ। यो शीर्षकमा 14 अर्ब माग गरिएकोमा 7 अर्बको मात्र सिलिङ पाएको छ। अर्थ मन्त्रालयले पठाएको सिलिङ अन्तर्गत सडक विभागका लागि मात्रै 1 खर्ब 19 अर्ब रुपैयाँ तोकिएको छ।
र नेपाल सरकार र अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग USAID बीच झण्डै 80 अर्ब रुपैयाँको अनुदान सहायता सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा अर्थ मन्त्रालयका सहसचिव तथा अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख ईश्वरी प्रसाद अर्याल र USAID का नेपाल मिसन निर्देशक सेपीदेह किवसदले हस्ताक्षर गर्नु भएको छ। सम्झौता अनुसार USAID ले 5 वर्षमा $659 मिलियन अर्थात् झन्डै 79 अर्ब 71 करोड रुपैयाँ नेपाललाई उपलब्ध गराउनेछ। नेपाललाई मध्यम आय भएको देश बनाउनका लागि दिगो विकासको लक्ष्य पूरा गर्न प्राकृतिक प्रकोप र जलवायु परिवर्तनका असर कम गर्न रकम खर्च हुनेछ। सहायता सम्झौताको रकम अर्थ मन्त्रालयको रातो किताब अन्तर्गत नै खर्च हुनेछ। कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव अर्यालले नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75 वर्ष भइसकेको र यो अवधिमा अमेरिकाले नेपाल र नेपालीका लागि गरेको सहयोगको प्रशंसा गर्नुभयो।